स्टेसन सेटअप हो त्यसपछि एकै राख्दा नि भयो त्यसपछि कोअर्डिनेट यहाँ हाले होइन अब कोअर्डिनेट इनपुट गर्न कोअर्डिनेट उता राखेको त सर अगाडि हामीले यहाँ आएन त अन्त राख्नु भने यसमा के एउटै अप्सनमा गयो भयो क्या प्रोग्राम क्लियर गर्नु त्यहाँ क्लियर त होइन होइन इन्टर गर्नु ए इन्टर अब गर्नु क्लियर गर्नु त्यसलाई बसेको दुई जिरो होइन होइन उसमा चाहिँ नर्थ इन्डमा चाहिँ 32 छिजिट कि साठी डिजिटको छ कि नर्थ इन्ड सातमा यस्तो गर्छ हामी देखिन्छ नि यस्तो गर्ने देखिन्छ क्या तपाईँले यो कुनाबाट गर्नु एउटाले यस्तो गराउनुहोस् होइन अब हाइट अफ इन्स्ट्रुमेन्ट यसले मान ओके यसलाई स्टार्ट भयो होइन अब हामीले एफ टू काम पनि सक्यो अब एफ थ्री हान्नुहोस् एफ थ्री एफ टूको काम भयो सक्यो होइन इनपुट स्टेसन पिटी इनपुट स्टेसन पिटी भनेको यो राखिसकेको छ भन्ने गर्छु क्या अब दुई अब पहिला एक भएन अब चाहिँ दुई राखिदिनु त्यसो भए त चारमा जानु पऱ्यो डाइरेक्ट तिनको भइसक्यो ल अब त्यो कति नम्बर हो हाल्नु न चार नम्बर चार नम्बर जुन भयो अब यसको लागि के लेखेको छ कोर्डिनेट एक थ्री हेर्नुहोस् त के आउँछ एक थ्री ल अब यो भित्र यो चार नम्बर पोइन्ट कोर्डिनेट राख्नुहोस् त्यो भएन भने सेभ नगर्ने त्यसको कोर्डिनेट कोर्डिनेट हाल्नु पऱ्यो त्यसको कोर्डिनेट राख्नुपर्ने हामीले राख्नु हुँदैन कि यसै बाटो राख्ने ए भयो त अब जुन अब पढ्दैन मलाई मैले सोचिरहेको यो तिनको छ नि हामीले कोर्डिनेट कोर्डिनेट हानिसकेपछि जस्तो यो चार नम्बर भयो चार नम्बर पोइन्ट त्यो यसलाई इन्टर गरिसक्यो अब कोर्डिनेट एफ थ्री हान्दा एफ थ्री यो चार नम्बर त्यो होइन अब कोर्डिनेट हान्नु पऱ्यो पोइन्टको कोर्डिनेट हामीले भिडाउनु पऱ्यो अहिले त हामीले कुनै राखेको छैनौँ पहिला पढ्नुपर्छ होला त्यहाँ होइन आएकोलाई भिड चाहिँ भिड्दैन भन्ने हो कि यसमा राख्ने हो त्यस्तो हुन्थ्यो क्या कहाँ मेजर गर्छ र मेजर गर्दैन नि त यतिखेर चाहिँ त्यसो भए त यसलाई परिवर्तन गर्नु पऱ्यो छ राखिदिने नि मैले त सोचिरहेको यो पनि राख्नुपर्छ जस्तो लाग्छ कि त्यो आएकोलाई फेरि पछाडि त्यो जुटाउनु मात्र मिल्छ यो राख्नुपर्छ जस्तो लाग्छ कि नर्थ इङ रिस्टिङ त यसको पनि त्यो ब्याक साइड राख्नु त पर्छ त ब्याक साइड जुन अब कोर्डिनेटर राखिदिनु न अहिले कि नराखौँ न नराखेर पर्छ पहिला सुरुदेखि हेर्नु होइन सात डिजिटको हुन्छ भन्दै थियो धेरै डिजिट भएन अरे अरे त होइन होइन यो माथिल्लो जेन्टल भनेको 1000 राखिदिउँ एक भएर दुई चार छवटा मात्र भयो नि त ए दुई पाँचवटा माथि सातवटा माथि सातवटा लेख्नु खोज्यो माथि सातवटा हो त्यो चाहिँ पुरै क्लियर गर्नुपर्ने भयो क्या फेरि ए ब्याग आउँदो रहेछ नि एउटा लेखिदिनु नि एउटा एउटा हान्दिनु न होइन होइन एउटा डाइरेक्ट एउटा हान्नु पऱ्यो कि बढी कतिवटा भयो दुई तिन चार पाँच छ सातवटा तल कति भयो तिन तिन छवटा ठिक छ यसलाई इन्टर यसलाई पनि इन्टर यसलाई पनि इन्टर ओके गरिदिनु त हो नि अब त सेभ भयो नि त अब चाहिँ मेजर गर्छ कि प्रेस इन्टर कन्टिन्यू गरेन देखायो त देखिसक्यो सर अब अहिले हामीले एङ्गल हेऱ्यो नि त एङ्गल हेर्दै एङ्गल त देखायो त कोर्डिनेट हेर्यो कोर्डिनेट देखाएको थियो नि हामीले एङ्गल देखेर एङ्गल हेऱ्यौँ क्या हामी चाहिँ यो टु एफ टू हान्नु त अब कोर्डिनेटको देखाउँछ र ब्याक साइड अब यसलाई छ राख्नु पऱ्यो भएन आउँछ ल अब यसको लागि के भन्नु रोक्नु यति रोक्नु त अब यसमा फाइनली के काम गर्छ लिस्टले काम गर्छ कोर्डिनेटबाट त कोर्डिनेट हाल्ने आइहाल्यो लिस्टले यहाँ भएको देखाउँदै गर्छ लिस्ट भएकोले चाहिँ अब तपाईँको यहाँ के छ अब त्यो देखाउँछु भएकोलाई यो प्लान हो त के आइदिन्छ देखाउनु त
Point number is this. You never talk again. This time I will ever put a point. I'm the quarter side. I had him. I'm going to go to the next one. Video.